ॐ यो ब्रह्माणं विदधाति पूर्वं यो वै वेदांस प्रणोति तस्मै तमहदेवम् आत्मबुद्धिप्रकाशं मुमुक्षुर्वै शरणमहं प्रपद्ये। वैदिक दिव्य ज्ञान प्रतिष्ठानमा सबैजनालाई हार्दिक स्वागत तथा अभिनन्दन गर्दै अब विवेक चूडामणि नामक वेदान्त प्रकरण ग्रन्थको आजको दोस्रो पाठ प्रस्तुत गर्दैछ। यो भन्दा पहिला बिना ज्ञान मुक्ति हुँदैन। चाहे मनुष्यले जति नै देवताको पूजा गरो, जति कर्मकाण्ड गरो, जति दान पुण्य गरो, जति जे गरो, तर बिना ज्ञान मुक्ति हुँदैन। 100 ब्रह्म बितेर गए पनि बिना ज्ञान नभएसम्म मुक्ति हुँदैन। त्यसले गर्दा ज्ञान नै मुक्तिको साक्षात साधन हो। बिना तत्व ज्ञान, बिना ब्रह्म ज्ञान मनुष्यलाई मुक्ति मिल्दैन। आफ्नो स्वरूपको साक्षात्कार नगरिकन, आफ्नो स्वरूपको ज्ञान नगरिकन मनुष्यले मुक्ति पाउनेवाला छैन, मुक्ति हुँदैन भनेर बताइयो। अब यहाँनिर ज्ञान बिना मुक्ति हुँदैन भनेर बताएपछि अब ज्ञान कसरी प्राप्त गरिन्छ त भन्दा ज्ञान प्राप्तिको उपायका सम्बन्धमा बताइदैछ। यहाँनिर ज्ञान प्राप्तिको उपायका सम्बन्धमा यहाँ बताइदैछ। भगवान भाष्यकार बताउनुहुन्छ, अतो विमुक्ति प्रयतित विद्वान सन्न्यासवायर्थ सुख प्रिय सन् सन्तं महान्तं समुपेत देशिकं तेनोपदिष्टार्थ समाहितात्मा। अर्थात यसर्थ विद्वानले सम्पूर्ण बाहिरका भोग विलासहरूलाई परित्याग गर्नु र त्यागेर सन्त शिरोमणि सद्गुरुदेवका शरणमा जानु र गएर उनका उपदेश अनुसार उनले उपदेश दिन्छन्। उपदेश गरेपछि त्यो विषय जुन छ उपदेश गरेको विषय, त्यो उपदेशमा मनलाई एकाग्र गरेर मनलाई राम्रो लगाएर सावधान भएर मुक्तिका लागि प्रयत्न गर्नु भनेर यस्तो प्रकारले बताउनुहुन्छ। ज्ञानोपदेशम। त्यसले गर्दाखेरि विद्वान व्यक्तिले पहिला त पढ्नु पर्यो, अध्ययन गर्नु पर्यो। नपढिकन अध्ययन नगरिकन कसरी संसार अनित्य हो असत्य हो भन्ने त जान्दैन कसैले पनि। या त कुनै जन्ममा पढेको संस्कार उदय भयो भनेदेखि विवेक हुन्छ, नित्य अनित्यको बोध हुन्छ। तर पनि अध्ययन गर्नै पर्दछ। शास्त्रको अध्ययन नगरिकन मनुष्यलाई बोध हुँदैन, संसारको नित्य अनित्यका सम्बन्धमा ज्ञान हुँदैन। अत सर्वप्रथम मनुष्यले या त सत्संग सुनेर अथवा पढेर पनि संसारको नित्य अनित्य जीवनको सत्यता असत्यताका सम्बन्धमा ज्ञान प्राप्त गर्नुपर्दछ र त्यो विवेक भएपछि सम्पूर्ण भोगहरूलाई परित्याग गरिदिनुपर्छ। संसारका भौतिक भोगहरू जो छन् तिनीहरू सबै फिजिकल इन्जोयमेन्ट जो पनि छन् तिनीहरू सबैलाई परित्याग गरेर सन्त शिरोमणि गुरुका शरणमा जानुपर्दछ। गुरुका शरणमा गएर उनले दिएको उपदेशलाई ध्यान दिएर सुन्नु पर्दछ। गुरुको उपदेश गर्दै गीतामा बताइएको छ कि तद्विद्धि प्रणिपातेन परिप्रश्नेन सेवया। यो परम तत्त्वलाई तत्त्वज्ञानी गुरुका शरणमा गएर जान, उनलाई जुनको सेवा गर, परिप्रश्न गर, प्रश्न गर्दै सेवा गर्दै ज्ञान प्राप्त गर। प्रश्न गर्दै सेवा गर्दै गुरुबाट ज्ञान प्राप्त गर। ज्ञान प्राप्त गरेपछि त्यहाँदेखि तिमीले तत्त्वज्ञान प्राप्त गर्नेछौ भनेर यस्तो प्रकारले बताउनु भएको छ। यहाँ पनि सोही बताउनुहुन्छ कि पहिला सबै संसारका भोग विलासलाई भौतिक विषयलाई परित्याग गरेर सन्त शिरोमणि गुरुका शरणमा गएर उनले बाट उपदेश प्राप्त गर्नु, तत्त्वज्ञानको उपदेश सुन्नु, उपदेशमा मनलाई एकाग्र गर्नु, मनलाई राम्रो लगाएर सावधानपूर्वक मुक्तिका लागि प्रयत्न गर्नु भनेर यहाँनिर भगवान भाष्यकारले बताउँदै हुनुहुन्छ। अब यस्तै प्रकारले अगाडि बताउनुहुन्छ, उद्धरेदात्मनात्मानं मग्नं संसारवारिधौ योगारूढत्वमासाद्य सम्यक् दर्शन निश्चया। निरन्तर सत्य वस्तु आत्माको दर्शनमा स्थित रहँदै योगारूढ भएर, माने योग आरूढ भएर ज्ञान योगको अभ्यास गरेर संसार समुद्रमा डुबेको आफूले आफूलाई आफैले उद्धार गर्नुपर्दछ, अरूले उद्धार गर्न सक्दैन। आफ्नो उद्धार आफैले गर्नुपर्दछ, आफ्नो कल्याण आफैले गर्नुपर्दछ, अरूले गर्दैन।
अर्काले पितृष्टि गरिदेला, अर्काले गङ्गामा गएर के देला, बद्रीमा गएर पिण्ड दिएर उद्धार गर्ला भनेर चाहिँ यस्ता प्रकारले भरोसा पर्नु हुँदैन। आफ्नो उद्धार आफैले नै गर्नुपर्दछ, आफ्नो कल्याण आफैले गर्नुपर्दछ। भगवान श्रीकृष्णले पनि गीतामा बताउनु भएको छ, उद्धरेदात्मनात्मानम्, आफूले आफ्नो उद्धार गर्नु, आत्मानम् अवसादयेत्, आत्मैव ह्यात्मनो बन्धु आत्मैव रिपुरात्मनः, आफ्नै आफ्नो बन्धु हो, आफै आफ्नो शत्रु हो। जति बेला मनुष्यले कुमार्गलाई छोडेर सन्मार्गमा लाग्दछ, आत्मकल्याणका मार्गमा अग्रसर हुन्छ भने त्यति बेला आफ्नो मित्र आफै हुन्छ। इन्द्रियलाई भस्म गरेर मनलाई ध्यान केन्द्रित गरेर कल्याणका मार्गमा अग्रसर हुन्छ भने आफ्नो उद्धार आफै गर्नमा सक्षम हुन्छ र आफ्नो मित्र आफै हुन्छ। तर यदि मनुष्यले त्यो गरेन, इन्द्रियका पछाडि पढो, इन्द्रियका विषय भोगविलासमा फँसो र आफ्नो कल्याणका लागि आत्मकल्याणका लागि प्रयत्न गरेन भनेदेखि आफ्नो शत्रु आफै हुन्छ। त्यस कारणले गर्दाखेरि मनुष्यले आफ्नो उद्धार आफै गर्नुपर्दछ। यस्ता प्रकारले यहाँनिर बताउँदै हुनुहुन्छ। यसै गरी यहाँनिर अगाडि बताउनुहुन्छ, सन्न्यास सर्वकर्माणि, यहाँ भगवानले बताउनुहुन्छ निरन्तर सत्य वस्तुको आत्माको दर्शनमा इच्छित रहनुपर्दछ। यो होइन कि 10-15 मिनट ध्यान गर इत्यादि गर फेरि छोडेर गयो संसारमा मोज मस्ती कहाँ घुम्न फिर्न गयो भने हुँदैन। निरन्तर अभ्यास गर्नुपर्दछ, आत्मा दर्शनको प्रयत्न गर्नुपर्दछ, त्यसको अभ्यासमा निरत रहनुपर्दछ, रत रहनुपर्दछ, अनि मात्रै हुन्छ। नत्र भनेदेखि हुँदैन। र आत्मा दर्शनमा प्रयत्नशील रहेर योगारूढ हुँदै संसार समुद्रमा डुबेको छ आफूले आफूलाई संसार समुद्रबाट उद्धार गर्नुपर्दछ। यस्ता प्रकारले यहाँनिर बताउँदै हुनुहुन्छ। यसै गरी अगाडि बताउनुहुन्छ, सन्न्यास सर्वकर्माणि भवबन्ध विमुक्तये यत्ततां पण्डितैर्धीरै रत्नाभ्यास उपस्थितै, आत्माका अभ्यासमा तत्पर रहनुपर्दछ। सदैव आत्मकल्याणको साधनको अभ्यासमा निरन्तर अग्रसर हुनुपर्दछ, निरन्तर लागिरहनु पर्दछ र सम्पूर्ण कर्मलाई परित्याग गरिदिनु, शुभ अशुभ सबै प्रकारका कर्मलाई परित्याग गरिदिनु र भवबन्धनको निवृत्तिका लागि प्रयत्न गर्नुपर्दछ। भवबन्धनको निवृत्तिका लागि प्रयत्न गर्नुपर्दछ, सबलाई परित्याग गर्नुपर्दछ। कर्मलाई सबलाई परित्याग गरेर भावबन्धन, जो संसाररूपी जो बन्धन, बार बार जन्मिनु मर्नु जन्मिनु मर्नु, फेरि गर्भवास हुनु, फेरि जन्मिनु मर्नु गर्भवास हुनु, फेरि जन्मिनु मर्नु गर्भवास हुनु, यस्ता प्रकारले कहिलेसम्म घरि विरुद्धता, रोगी, दुःख कष्ट, भौतिकता, आध्यात्मिकता, दैविकता, कति दुःखै मात्रै, यस्ता दुःखका चङ्गुलमा मनुष्य फँसेर सुखको सपना देख्छ। कदापि हुँदैन यो कुरो, संसारमा सुखी कोही हुँदैन। त्यस कारणले गर्दा यहाँनिर बताउनुहुन्छ कि मनुष्यले यो सबै कर्मको जाललाई परित्याग गर्नु, कर्मलाई सबलाई परित्याग गरेर सम्पूर्ण कर्मलाई छोडेर भवबन्धनको निवृत्तिका लागि प्रयत्न गर्नुपर्दछ, कोसिस गर्नुपर्दछ। यस्ता प्रकारले बताउनुहुन्छ। चित्तस्य शुद्धये कर्म नतु वस्तु उपलब्धये, किन कर्मलाई परित्याग गर्नु त भन्दा कर्मकाण्ड भनेको चित्त शुद्धिका लागि मात्रै हो, चित्त शुद्धिका लागि मात्रै कर्मको हो, वस्तु उपलब्धि हुँदैन कर्मद्वारा। कर्म केका लागि विधान गरेको त वेदमा भन्दा चित्त शुद्धिका लागि, मनुष्यलाई अनुशासनमा लाउन, मर्यादामा राख्न र मुमुक्षुजनको चित्त शुद्धिका लागि कर्मको विधान गरिएको हो। तर वस्तुको उपलब्धि हुँदैन, तत्त्वको साक्षात्कार हुँदैन, कर्मद्वारा तत्त्वको साक्षात्कार हुँदैन कहिले पनि। तत्त्वको साक्षात्कार गर्नका लागि मनुष्यले के गर्नुपर्दछ भन्दाखेरि तत्त्वको साक्षात्कार गर्नका लागि गुरु उपसत्य हुनु पर्यो, वेदान्तको श्रवण मनन ध्यान गर्नु पर्यो, अनि मात्रै तत्त्वको साक्षात्कार हुन्छ। त्यस कारणले गर्दा भगवानले बताउनुहुन्छ, यहाँ आत्म अभ्यासमा तत्पर भएका व्यक्तिले चित्त शुद्धिका लागि कर्म गर्नु। ब्राह्मण्यधाय कर्माणि सङ्गम त्यक्त करोति लिप्यते न च पापेन प्रथम पत्रमिमाम्बसा। त्यसले गर्दाखेरि परम ब्रह्म परमात्मामा समर्पण भएर
परमात्मा बुद्धिले कर्म गर्नु पर्दछ। भगवानले बताउनु भएको छ। यसले गर्दा शरीर इन्द्रिय मनद्वारा जो कर्म गरिन्छ चित्त शुद्धिका लागि, अन्तःकरण शुद्धिका लागि योगीहरूले कर्म गर्दछन्। योगिन कर्म गर्वन्ति सङ्गम त्यक्तात्म शुद्धये कायेन मनसा बुद्ध्या केवलैरिन्द्रियैरपि योगिना कर्म कुर्वन्ति सङ्गम त्यक्तात्म शुद्धये। काया भनेको शरीर, मन र बुद्धिद्वारा कर्म गर्दछन्। योगीहरूले किन गर्दछन् त भन्दाखेरि सम्पूर्ण आसक्तिलाई परित्याग गरेर कर्म गर्दछन्, निष्काम भावले कर्मको अनुष्ठान गर्दछन्। किनभने आत्मा शुद्धि, अन्तःकरणको शुद्धिका लागि। यहाँ आत्मा शब्दले अन्तःकरणलाई बुझ्नु पर्दछ, मन र बुद्धिलाई बुझ्नु पर्दछ र अन्तःकरण शुद्धिका लागि कर्म गर्दछन्। त्यस कारणले गर्दाखेरि साधकले कर्म गर्नुपर्दछ तर अन्तःकरण शुद्धिका लागि। चित्तस्य शुद्धये कर्म, चित्त शुद्धिका लागि कर्म गर्नु, तर कर्मद्वारा वस्तुको उपलब्धि हुँदैन। न त वस्तु उपलब्ध है कर्मकाण्ड वस्तु उपलब्धि हुने तत्त्वको साक्षात्कारका लागि होइन। कर्मकाण्डद्वारा कसैलाई तत्त्वको साक्षात्कार हुँदैन, ज्ञान हुँदैन। त्यस कारणले गर्दा वस्तुचित्र विचारेण, वस्तु चाहिँ कसरी तत्त्वको साक्षात्कार हुन्छ त भन्दाखेरि विचारद्वारा हुन्छ। विचार कसरी गर्ने त भन्दाखेरि अपरोक्षानुभूतिमा बताएको छ, यहाँ पनि आउँदैछ। विचार भनेको आत्माको विचार। कोहम कुतमिदम जातम, होइन, म को हुँ, मेरो स्वरूप के हो, यो संसार कहाँबाट उत्पन्न भयो, कसरी सञ्चालन हुँदैछ, अन्तिममा गएर केमा लिन हुन्छ, यो अध्यात्म तत्त्व के हो, भौतिक तत्त्व के हो, म को हुँ, मेरो वास्तविक स्वरूप के हो भन्दै विचार गर्दै गएर यो शरीर होइन, म विशुद्ध चैतन्य स्वरूप आत्मा हुँ, म अध्यात्म तत्त्व स्वरूप आत्मा हुँ, ब्रह्म स्वरूप हुँ भनेर यस्ता प्रकारले जुन चाहिँ वेदान्तको प्रक्रिया जो छ, वेदान्तिक जो सिस्टम जो छ त्यो अनुसारले विचार गर्नुपर्दछ। र हो यो विचारद्वारा मात्रै तत्त्वको साक्षात्कार हुन्छ। नत्र भने करोडौँ कर्म गरे तापनि नकिञ्चित कर्म कोटिभी, करोडौँ प्रकारका कर्म गरेर पनि तत्त्वको उपलब्धि हुँदैन, तत्त्व साक्षात्कार हुँदैन। करोडौँ कर्म गर, कर्मकाण्ड गर, तर तत्त्वको साक्षात्कार हुँदैन कहिले पनि। तत्त्वको साक्षात्कारका लागि ज्ञान चाहिन्छ, ज्ञानका लागि विचार गर्नुपर्दछ। विचारद्वारा नै वस्तुको सिद्धि हुन्छ, ज्ञान प्राप्ति हुन्छ, अन्य उपायद्वारा ज्ञान हुँदैन। यस्ता प्रकारले यहाँनिर बताउनुहुन्छ। सम्यक विचारता सिद्ध रज्जु तत्त्वावधारणा भ्रान्त्योदित महासर्प भय दुःख विनाशिने। राम्रो प्रकारले विचार गरेपछि सिद्ध भएको रज्जु तत्त्वको निश्चय भ्रमद्वारा उत्पन्न भएको महान सर्प र विदुःखको नष्ट हुँदछ, दुःख नष्ट। अर्थात् राम्रो प्रकारले विचार गर्दै गएपछि तत्त्वको साक्षात्कार हुन्छ। तत्त्वको साक्षात्कार भएपछि संसार मिथ्या सिद्ध हुन्छ। मिथ्या रहेछ, आत्मा सत्य रहेछ, म आत्मा तत्त्व रहेछु, ब्रह्म चैतन्य स्वरूप रहेछु, सच्चित आनन्द स्वरूप रहेछु, शुद्ध बुद्ध मुक्त अखण्ड सच्चित आनन्द स्वरूप ब्रह्म रहेछु, म शरीर होइन रहेछु, मन बुद्धि प्राण केही होइन रहेछु, यो संसार सत्य होइन रहेछ भने यस्तो प्रकारले तत्त्वको साक्षात्कार भएपछि सारा संसार पनि डोरीमा भ्रमले गर्दा देखिएको सर्प जस्तो सबै असत्य सिद्ध हुन्छ, असत सिद्ध हुन्छ, सबै मिथ्या सिद्ध हुन्छ। त्यति बेला संसार सम्बन्धी सबै प्रकारका दुःखहरू पनि नष्ट हुँदछन्। महान सबै प्रकारका डर, दुःख, आपत्ति, विपत्ति सबै नष्ट हुँदछन्। त्यस कारणले गर्दाखेरि तत्त्वको साक्षात्कारका लागि विचार गर्नुपर्छ। वेदान्त वाक्यको विचार, वेदान्त वाक्यको विचारद्वारा तत्त्वको साक्षात्कार हुन्छ। वेदान्तको विचार नगरिकन, वेदान्तको श्रवण मनन निधिध्यासन नगरिकन कहिले पनि तत्त्वको साक्षात्कार हुँदैन। श्रवण भनेको पहिला सुन्नु र निश्चय गर्नु। सम्पूर्ण वेदान्तले चाहिँ एक अद्वितीय ब्रह्म तत्त्वको निश्चय प्रतिपादन गर्दछन् भनेर यस्तै प्रकारले निश्चय गर्नु, सुनेर यसलाई श्रवण भनिन्छ। यस्तै प्रकारले त्यसलाई युक्ति तर्क इत्यादिद्वारा मनन गर्नु, अलिकति लोजिक लगाउनुपर्छ, त्यसबाट चिन्तन गर्दा मनन हुन्छ र त्यसै अत्यन्त डिपमा जान्छ मनुष्य। गएपछि विचार गर्दै गर्दै गएपछि युक्तिसँग त्यसमा मनन गर्दै गएपछि गहिराइमा पुगिन्छ र त्यसैमा ध्यान हुन्छ। निधि ध्यान गर्नुपर्छ बार बार। म सच्चित आनन्द स्वरूप हुँ, ब्रह्म स्वरूप हुँ, जगत होइन, जगत असत्य होइन, असत्य हो भनेर यस्ता प्रकारले बारम्बार चिन्तन गरेपछि मनुष्यलाई तत्त्वको साक्षात्कार हुन्छ।
नत्र भने करोडौं प्रकारले कर्मकाण्ड गरे पनि तत्त्वको साक्षात्कार हुँदैन। यस्तै प्रकारले जान्नु पर्दछ। अर्थश्च निश्चयो दृष्टो विचारेण हितोक्तितः न स्नानेन न दानेन प्राणायाम सतेन च। कल्याणप्रद उक्तिहरूद्वारा विचार गर्नाले नै वस्तुको निश्चय हुन्छ। अर्थात् वेदान्त तत्त्वको बारम्बार चिन्तन र श्रवण मनन गरेपछि मात्रै तत्त्वको साक्षात्कार हुन्छ। उपनिषद वाक्यहरूको विचार गरेपछि मात्रै तत्त्वको साक्षात्कार हुन्छ, निश्चय हुन्छ। तर त्योदेखि विपरीत जति गङ्गा सागर गएर जहाँ गएर स्नान गरे पनि तत्त्वको साक्षात्कार हुँदैन। जति दान गरे पनि, जति सैकौँ प्रकारले प्राणायाम गरे तापनि तत्त्वको साक्षात्कार हुँदैन, जीवनको कल्याण हुँदैन, उद्धार हुँदैन। त्यसले गर्दाखेरि तत्त्वको निश्चय गर्न, आत्मतत्त्वलाई जान्नका लागि विचार गर्नुपर्दछ वेदान्त वाक्यहरूको। त्योभन्दा उपरान्त तत्त्व साक्षात्कारको अन्य उपाय छैन। तत्त्व ज्ञान हुँदैन, बिना विचार तत्त्व ज्ञान हुँदैन। चाहे जति नै दान गर, जति नै गङ्गा स्नान गर, कुनै नदीमा गएर स्नान गर, चाहे जति नै प्राणायाम गरोस्, केही गरे तापनि तत्त्वको साक्षात्कार हुँदैन। यस्तै प्रकारले यहाँनिर बताउनुहुन्छ। अब यस्तै प्रकारले अब यो ज्ञानको अधिकारीको, ज्ञानको पनि अधिकारी हुनु पर्यो नि त। ज्ञानका लागि क्वालिफाइड हुनु पर्यो व्यक्ति। क्वालिफाइड नभइकन त कहिले पनि मनुष्यले ज्ञान प्राप्त गर्न सक्दैन। त्यस कारणले गर्दाखेरि यहाँनिर बताउनुहुन्छ अधिकारी निरूपण। अधिकारीणामा शास्त्रे फलसिद्धि विशेषतः उपायादेशकालाद्य सन्त्यस्मिन् सहकारिणः। विशेष गरेर अधिकारीलाई नै फलसिद्धि हुन्छ। अधिकारी माने जो चाहिँ क्वालिफाइड छ, जुन सब्जेक्टमा जो व्यक्ति क्वालिफाइड छ उसैले त्यो सब्जेक्टमा सक्सेसफुल हुन्छ, त्यो सक्सेस हुनसक्छ, सफल हुनसक्छ। नत्र डिस्क्वालिफाइड व्यक्ति कुनै पनि सब्जेक्टमा सफल हुन सक्दैन। जुनै विषयमा पनि डिस्क्वालिफाइड व्यक्ति सफल हुन सक्दैन। त्यस कारणले गर्दाखेरि अधिकारी व्यक्ति हुनुपर्दछ, अधिकृत व्यक्ति, जसका लागि जो क्वालिफाइड हुनुपर्छ। र ज्ञानका लागि पनि, तत्त्व ज्ञानका लागि पनि क्वालिफाइड हुनुपर्छ व्यक्ति। उसले मात्रै तत्त्वलाई साक्षात्कार गर्न सक्दछ, बुझ्न सक्दछ, नत्र अरूले सक्दैनन्। यस्ता प्रकारले बताउँदै भन्नुहुन्छ देश काल आदि उपाय पनि त्यसमा सहायक अवश्य हुन्छन्। देशका लागि पनि यसमा सहायक हुन्छन्, तर हुँदैन। यसमा अतो विचार कर्तव्यो। त्यस कारणले गर्दा अब यहाँनिर उपाय देश कालाद्य, उपायका लागि देश भनेको उपयुक्त देश चाहियो। हर जग्गामा बसेर तत्त्वको चिन्तन हुँदैन। जहीँ त्यहीँ बसेर अहिले गएर मूर्खको ठाउँमा बसेर तत्त्वको साक्षात्कार हुँदैन। भिडभाडमा बसेर प्रपञ्चका बिचमा बसेर तत्त्वको चिन्तन हुँदैन, विचारै हुँदैन। त्यस कारणले गर्दा उपयुक्त देश हुनु पर्यो, जहाँ शान्त होस्, वातावरण शुद्ध होस्, वातावरण शान्त होस्, सकारात्मक ऊर्जाले भरिएको होस्। हो त्यस्ता ठाउँमा गएर त्यहाँ बसेर तत्त्वको विचार गरेपछि मात्रै तत्त्वको साक्षात्कार हुन्छ। र वेदान्त विचार गर्नका लागि पनि पहिला ऋषि महर्षिले एकान्तमा बस्थे, गङ्गा किनारमा, कहीँ पवित्र स्थानमा, हिमालयमा, जङ्गलमा, गुफा आदि त्यस्तामा बसेर तत्त्वको अनुसन्धान गर्दथे। किन त भन्दा त्यो पनि सहायक हुन्छ, त्यो पनि सपोर्टिभ हुन्छ यसमा। यो देश पनि अब हर जग्गामा पनि हुँदैन, हर समयमा पनि हुँदैन। अब यसले गर्दाखेरि समय पनि उचित चाहियो। यिनीहरू सबै सहायक हुन्छन्। यस्तै प्रकारले अगाडि बताउनुहुन्छ अतो विचार कर्तव्य जिज्ञासुरात्मवस्तुनः समासाद्य दया सिन्धुम गुरुम ब्रह्म विदुत्तमम्। त्यस कारणले ब्रह्मवेत्ताहरूमा श्रेष्ठ दया सागर गुरुदेवका शरणमा गएर जिज्ञासुलाई आत्मतत्त्वको विचार गर्नुपर्दछ। जिज्ञासु माने जान्ने इच्छा भएको व्यक्ति, जसलाई तत्त्व जान्ने इच्छा छ, तत्त्व साक्षात्कार गर्ने इच्छा छ, मुक्तिको इच्छा छ, त्यस्ता व्यक्तिले ब्रह्मवेत्ता भने ब्रह्मज्ञानीहरूमा सर्वश्रेष्ठ दयाका सागर छन्, बहुत दयालु हुन्छन्। सन्त महात्मा जो ज्ञानी हुन्छन् बहुत दयालु हुन्छन्। उनीहरूका शरणमा गएर अनि त्यहाँबाट जिज्ञासुले आत्मतत्त्वको विचार गर्नुपर्दछ। कोही आत्मतत्त्वको जिज्ञासा लिएर आउँछ, अलिअलि मात्रै छ भने पनि सन्त महात्मा बडा खुसी हुन्छन्। ओहो, यो त भवसागरबाट पार गर्ने पर्यो, अगाडि बढ्ने इच्छा रहेछ, विचार रहेछ, यसलाई जसो तसो मार्गदर्शन गर्नुपर्छ, उपदेश गर्नुपर्छ, सम्झाउनुपर्छ, बुझाउनुपर्छ भनेर उनलाई खिचेर अग्रसर बढाइदिन्छन्।
सन्त महात्माहरूको यस्तो हुन्छ दया। कोही आओ आओ सुन जान प्र्याक्टिस गर कल्याण गर उद्धार गर भनिरहन्छ, उनीहरूले केही पनि दिँदैन, केही चाहिँदैन उनीहरूलाई। सन्त महात्मालाई केही पनि चाहिँदैन, कुनै नमस्कार भेटीघाटीको पनि जरुरत पर्दैन। त्यो त नमस्कार समस्कार भन्ने त एउटा अनुशासन, एउटा नियम, शिष्यको जिज्ञासुहरूको नियम हो। त्यो अहङ्कारलाई विसर्जन गर्ने उपाय, अहङ्कारलाई त्याग गर्ने उपाय मात्रै हो। उनीहरूलाई थोरै न नमस्कारको जरुरी छ। त्यस शरणगत यहाँनिर बताउनुहुन्छ, गुरुका शरणमा जानु, त्यस्ता प्रकारका ब्रह्मवेत्ताहरूमा सर्वश्रेष्ठ दयाका सागर त्यस्ता गुरुका शरणमा गएर जिज्ञासुले ब्रह्म तत्त्वलाई जान्न इच्छा भएका, मुक्तिको इच्छा भएका व्यक्तिले ब्रह्म तत्त्वको विचार गर्नु, आत्म तत्त्वको विचार गर्नु, यस्ता प्रकारले यहाँनिर बताउनुहुन्छ। मेधावी पुरुषो विद्वान उहापोह विलक्षण। यहाँ बताउनु मेधावी पुरुष विद्वान उहापोह विचक्षण, जो बुद्धिमान हो शिष्य, विद्वान हो र तर्क वितर्कमा एकदम कुशल हो, यस्ता लक्षणवाला पुरुषलाई आत्मतत्त्वको अधिकारी मानिन्छ। कसले आत्मतत्त्वलाई साक्षात्कार गर्न सक्छ त भन्दा जो बुद्धिमान हो। बुद्धि नभएका त्यस्ता बुढबा खुकुस नाचेले आत्मतत्त्वको साक्षात्कार गर्न सक्दैन। त्यसले गर्दाखेरि बुद्धिमान पनि होस्, विद्वान पनि होस्, तर्क वितर्कमा कुशल होस्, एकदमै चिन्तन गर्ने सामर्थ्य होस्, यस्ता प्रकारका लक्षणले युक्त व्यक्तिलाई मात्रै आत्मविद्याको अधिकारी मानिन्छ। यस्तो व्यक्ति चाहिँ आत्मविद्याको अधिकारी हुन्छ। नत्र भनेदेखि हुँदैन, आत्मविद्याको अधिकारी हर कोही हुन सक्दैन। विद्वान पनि हुनुपर्छ, बुद्धिमान पनि हुनुपर्दछ, आस्तिक पनि हुनुपर्दछ, तर्क वितर्कमा कुशल पनि हुनुपर्दछ, सुनेको कुरो फ्याट्ट सुनेर बुझ्ने, याद गर्ने, अभ्यास गर्ने, त्यस्तो व्यक्तिले मात्रै आत्मतत्त्वको साक्षात्कार गर्न सक्दछ, ज्ञान प्राप्त गर्न सक्दछ। यस्ता प्रकारले यहाँनिर बताउनु भयो। अगाडि बताउनुहुन्छ विवेकिनो विरक्त समाधि गुणशालिनः मोक्षरेव हि ब्रह्म जिज्ञासा योग्यता मता। सधैँ सधैँ विवेकी अर्थात् जसले सत्य र असत्यलाई जानेको छ, सत्य के हो असत्य के हो भन्ने जसले जान्दछ, त्यस्तै प्रकारले वैराग्यवान छ, जो वैराग्ययुक्त छ। सत्य र असत्य के हो भन्ने विवेक पनि छ, सद्विवेक छ, सत्य र असत्यको विवेक छ, उसलाई छुट्याउँछ, यो असत्य हो यो सत्य हो भनेर यसै प्रकारले जानेको छ। त्यस्तै प्रकारले वैराग्यवान वैराग्य पनि छ। बिना वैराग्य ज्ञान सफल हुँदैन, बुद्धि सफल हुँदैन, विवेक सफल हुँदैन। त्यस कारण गर्दै विवेक पश्चात वैराग्य पनि छ, जसमा यस्तै प्रकारले सम दमादि सर सम्पत्ति भनेको सम दम उपरति श्रद्धा तितिक्षा र समाधान यिनीहरूले सम्पन्न छ। र मोक्ष पनि छ, अर्थात् मुक्तिको अभिलाषी छ, मुक्तिको इच्छा गर्दछ, मुक्ति चाहन्छ भने यस्ता प्रकारका ब्रह्म जिज्ञासाको गर्ने यस्ता प्रकारका व्यक्तिलाई ब्रह्म जिज्ञासाको योग्यतामा प्राप्त हुन्छ। अर्थात् ब्रह्म जिज्ञासा गर्ने योग्य हो, यो चाहिँ ब्रह्म तत्त्वलाई जान्न सक्छ भनेर त्यो चाहिँ क्वालिफाइड हुन्छ, नत्र अरू हुन सक्दैनन्। त्यस कारण गर्दाखेरि साधकले यी सबै सुनेर विचार गरेर वैराग्य हुनु पर्यो, विवेकवान हुनु पर्यो, समाधि सरसम्पत्तिले युक्त हुनु पर्यो र मुमुक्ष पनि हुनु पर्यो। अनि मात्रै तत्त्वको साक्षात्कार गर्न सक्दछ, अनि मात्रै मनुष्यले तत्त्वलाई जान्न सक्दछ। यस्ता प्रकारले यहाँनिर बताइयो र यसैका साथमा आजको विषयलाई विराम गरिन्छ। अगाडिको विषय पुनः प्रस्तुत गरिन्छ। हरिओम तत्सत्।